नमस्ते एभ्रीवन. आज चाहिँ हामी तुम साथ हो भन्ने अरिजित सिंहको गीतमा गिटार लेसन हेर्न गरेको छौँ गाइज. होइन, गिटार लेसन हेर्नुभन्दा अगाडि फर्स्ट अफ अल तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छ भने प्लिज गाइज जो सब्सक्राइबर साइडमा भएको बेल आइकनलाई क्लिक गरिदिन्छु होला. त्यसो भने के हुन्छ भने चाहिँ हजुरहरूले मेरो प्रत्येक भिडियोको जति बेला मैले भिडियो हाल्छु भिडियोको प्रत्येक भिडियोको आज नोटिफिकेसन चाँडोभन्दा चाँडो पाउनुहुन्छ गाइज. होइन, सो बिगिनरहरूको लागि एकदम इजी पाराले मैले गिटार लेसनहरू दिने गरिरहेको छु गाइज. होइन, सो तपाईँहरूले मलाई कुनै पनि रिक्वेस्ट गर्नु छ र कुनै पनि गीतको रिक्वेस्ट छ कन्फ्युजन छ भने लिङ्क किन डिस्क्रिप्सन बिलो होइन मेरो इन्स्टाग्रामको, तपाईँहरूले त्यहाँ डिस्क्रिप्सनमा गएर लिङ्कको लिङ्कलाई क्लिक गरेर मेरो इन्स्टाग्रामलाई पनि फलो गरिदिनु सक्नुहुन्छ है. र हाम्रो नेक्स्ट बोइस भ्लग च्यानल छ, मैले प्रत्येक भिडियोमा भन्दै आइरहेको छु र भन्न पनि छुटाउँदैन, सबै भिडियोमा भन्छु ताकि मेरो प्रत्येक भ्युवर्सहरूले थाहा पाओस् होइन मेरो अर्को च्यानल छ भनेर, अनि उहाँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है त्यही भनेर. सो अब हामी गीत स्टार्ट गर्नुतर्फ लाग्यौँ लेसनमा. फर्स्ट अफ अल चाहिँ हामी लेसन अगाडि बनाउनु हुँदा उनीहरूले के पो भन्नु सेकेन्ड फ्लेट है. सेकेन्ड फ्लेटमा के पो राखिसकेपछि एकदमै इजी कोडहरू के छ त्यो हेर्नुतर्फ लाग्यौँ. यसमा तपाईँको फर्स्ट कोड रहेको छ डी मेजर है. नेक्स्ट कोड रहेको छ जी मेजर. लास्ट कोड रहेको छ ए मेजर. यति नै कोडहरू युज भएको छ होइन गाइस. अब यसमा चाहिँ हामी चाहिँ स्ट्रिङ प्याटर्न कस्तो युज भएको छ त्यो हेर्न तपाईँलाई है. एकदमै इजी छ क्या. अब गीतको पार्ट हेरौँ है त. फर्स्ट पार्टमा के गर्नु कसरी प्रोग्रेसन भएको छ त्यो हेरौँ है त. डी मेजरबाट यो हेरौँ है. योमा के के पार्टहरू युज भएको छ, के के कलर युज भएको छ त्यो हेर्नु त. डीबाट जीमा, डीबाट जी है, पल भन्दा जी भाइ डीबाट भन्दा जी भाइ फेरि डीमा करु भन्दा चाहिँ जिमै करु त्यसपछि फेरि नेक्स्ट पार्ट सुरु हुन्छ. नेक्स्ट पार्टमा एज सेम छ होइन कलर चाहिँ, त्यही पनि म अलिकति हजुरहरूलाई बजाएर भनिदिन्छु है. यो पार्ट बजाउँदा हजुरले डीबाट सेम हो क्या अहिलेको जस्तै. डीबाट जी भाइ भन्दा जी भाइ तरफ हर भन्दा जी भाइ हरदम फिसल भन्दा चाहिँ जी भाइ फिसल जाए. अब आँखो मे भन्दा चाहिँ डीबाटै भरू भन्दा चाहिँ जिमाई भरूमा भन्दा चाहिँ डीबाट जिमाई बोले बाते. अब डीमा अन्ठ्यारो जिमा जी है फेरि जीबाट अगर फेरि जीमै अगर तुम साथ डीमा. अब गीतको नेक्स्ट पार्ट हेर है. नेक्स्ट पार्टमा के कट कसरी
प्रोग्रेसनमा छ त्यो तर्फ लाग्यौँ है त फेरि डीबाट तेरे सपनों में नाराजी मुझे लगे ताहे बातें दिल की होते लब्जों की धोखेबाजी अब यति मात्र हेरौँ है यति बजाउनलाई के गर्ने त्यो हेरौँ है डीबाट तेरी नजरों में तेरे सपने भन्दा जी है डीबाट जी भाइ तेरे नजरों में तेरे सपने भन्दा जी भाइ सपने अब डीमै तेरे सपनों में नाराजी जीवाड़ एमा भइहाले तेरे सपनों में नाराजी डाउन अप डाउन जस्तै डाउन अप डाउन गर्ने यो पालामा चाहिँ जस्तै तेरे सपने में नाराजी मुझे लगे अब फेरि डीमा जाँदा त्यतिकै पुरै फुल खेलाउनु क्या जी र एमा चाहिँ हाफै खेलाउँदाखेरि डाउन अप तेरे सपने में नाराजी मुझे लगता है कि बातें दिल की भन्दा चाहिँ जी भाई बातें दिल की औटीमा होते लब्जों के धोखेबाजी तुम साथ हो त्यसपछि सुरु भयो चाहिँ होते लब्जों की भन्दा सम्म पनि यसमा होते लब्जों की धोखेबाजी डाउन डाउन अप डाउन डाउन अप यसरी होते लब्जों की धोखेबाजी त्यसपछि सुरु हुन्छ अब नेक्स्ट पार्ट है त्यही तुम साथ हो भन्ने पार्ट है तुम साथ हो या ना हो क्या फर्क है बेदर्दगी जिंदगी बेदर्द है अगर तुम साथ हो अगर तुम साथ हो पार्ट बजाएर है यो पार्ट कसरी बजाउनु त्यो हेर है तुम साथ हो या ना हो भन्दा चाहिँ डी भाइ तुम साथ हो या ना हो क्या भन्दा चाहिँ जी भाइ क्या फर्क है भन्दा चाहिँ हे भन्दा चाहिँ ए भाइ क्या फर्क है एमा हे बेदर्द थी भन्दा चाहिँ डी भाइ बेदर्द थी जीमा बेदर्द है भन्दा एमा है अगर अब जीमा तुम साथ हो भन्दा जीमा है हो फेरि अगर तुम जीमा तुम साथ हो यही हो अनि गीत यसरी नै हजुरहरूले एज अ होल गीत चाहिँ फलो गरेर बजाउन सक्नुहुन्छ गाइस होइन कुनै पनि कन्फ्युजन भने लेट मी नो यर कन्फ्युजन इन कमेन्ट सेक्सन बिलो होइन र हाम्रो नेक्स्ट मच ब्लग च्यानल छ त्यसलाई पनि सपोर्ट गरिदिनुहोस् होला माया देखाइदिनुहोस् होला हजुरहरूको र अलवेज किप प्र्याक्टिसिङ किप लर्निङ सपोर्टिङ सजिलो रिलेसनसिप नेक्स्ट थ्याङ्क्स वाचिङ गाइज़.